Good morning and welcome to back our YouTube channel जिमा भ्लग 246 मा स्वागत छ तपाईलाई र तपाईहरु सामु म आइसकेको छु अभिषेक तामाङ र आज झन्डै लड्यो आए इन्ट्रो हान्दाखेरि झन्डै खुट्टै भाँच्यो र आज चाहिँ टक्कसँगले घरदेखि माथि बाटोको बीचबाट चाहिँ मैले जुन भिडियो बनाउँदै छु हैन तपाईले देख्न सक्नुहुन्छ पछाडीपट्टि ब्याकग्राउन्ड कस्तो छ र अगाडिपट्टि कस्तो छ सो गाइस हामी चाहिँ कहाँ आइपुग्यौं तपाईले देख्न सक्नुहुन्छ चट्ट बाटोमा हिँड्दैछु पुरा मिराज लागिरहेछ पारिपरिको डाँडाहरु चाहिँ कस्तो देखिरहेछ कन्याम चाहिँ यहाँ देखिन्छ अस्टै छ तर कस्तो कस्तो डाँडा देखिन्छ कन्याम यहाँ हत्तेरी सो फाइनली म चाहिँ माथि डाँडा आइसकेको छु अनि टक्कसँगले हिँड्दैछु बाटोमा एकदम घाम चकाचक घाम लागिरहेछ हो गाइस म चाहिँ आधी बाटोमा आइसकेको छु हैन तपाईलाई यहाँ थोरै मात्रै छ थोरै मात्रै अब 5 मिनट 10 मिनटमा चाहिँ म पुगिहाल्छु सल्लाहघारी चाहिँ बब्बाल छ क्या त्यही त्यही पुरा हरियाली इलामको सबैभन्दा राम्रो भनेको शान भनेको हरियाली हो त्यो त्यो हरियाली र चियाबारी चाहिँ यस्तो दामी छ हो हेर्नु त खतरा छ नि तल पनि सल्लाहघारी हो ल गाइस एकछिनमा भेट्छु है त सो म चाहिँ यहाँ आधी बाटोमा आइसकेको छु हो तपाईँले देख्न सक्नुहुन्छ चट्टसँगले यहाँ एकदम भिड चकत्त छ चकत्त भिड खालको छ यहाँतिर चाहिँ बब्बाल यहाँ यो सब यो चिया उयो हो बगान चाहिँ बब्बाल छ हो अब जस्ट 2 मिनटमा चाहिँ म चारटासँगले लागिरहेको पुगिसक्छु गाइस स्टेडियम बाटो यस्तो सो राइट एभ्रिवान म चाहिँ आधी बाटोमा ठगाइसकेको छु यहाँ तल्लोपट्टि देख्नुहुन्छ तपाईँले ग्राउन्ड अर्कोको ग्राउन्ड हो एसपिजी साइडमा जानुपर्ने हुन्छ म चाहिँ यहाँ साइडमा गएर टक्कसँग तपाईँलाई एकछिनमा भेट्छु त्यही हो फलर यस्तो हुन्छ कि यहाँ चाहिँ चट्ट जानुपर्ने हो यो बाटो चाहिँ अब जहिले पनि हिँडेको तर पनि अब होइन स्ट्रेट जहिले पनि हिँडिन्छ यो बाटो जहिले गइन्छ यस्तो छ बाटोहरू चट्टसँग लास्टसम्म हेर्नु होला र आज चाहिँ एप्रिल 1 सबजनाले मनाइसक्नु भयो होला होइन म पनि अब मनाउँदैछु एप्रिल 1 अब गएर टक्क बनाउने हो कस्तो हुन्छ के हुन्छ होइन चट्ट देख्दै गर्नु ल एकछिनमा भेट्छिरहेछ अझै छ यो पराको डाँडा पनि जानु छ यो टाढाको डाँडा तपाईँले देख्न सक्नुभयो र भिरालो पाखामा हिँड्दै गर्दाखेरि चाहिँ यस्तो हुन्छ ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ ठाउँहरू हेर्नु त्यो तातो त भिरै भिर छ पाहाडको बाटो यस्तै हो है एकदम राम्रो त हुँदैन तर यतिको राम्रो बाटो पनि अब कुनै ठाउँमा पाइँदैन पनि क्या यस्तो छ बाटो चाहिँ ल ठक्कसँगले यो यहाँ चाहिँ पहिला चाहिँ यस्तो थियो यहाँ पहिला बाटो यस्तो थियो अहिले चाहिँ अलिक राम्रो भएको छ एक्लै हिँड्दा चाहिँ लास्टै गाह्रो बाइकमा भएको सर जाने यस्तो बाटो छ सो गाइस एकछिनमा भेट्छु है त सो गाइस आजको नास्ता चाहिँ मैले आलु बनाएको छु स्कुलबाट आइकन चाहिँ आलु सालु बनाएर चट्टसँगले खानाको लागि रेडी भइसकेको छौँ हामी आलु चिया टक्कसँगले चिया पनि छ हो यहाँ पनि चिया छ यो कसको चिया उसको दिवाली ल अब हामी चाहिँ टक्कसँगले आलु यति आलुले 3 जनालाई खानुपर्ने हुन्छ खाइला चिया पोख्ने यत्रो धेरै छ है यत्रो धेरै छ खाइसकेन अनि खुर्सानी देखाउनु त खुर्सानी के अचार भन्छ यो चाहिँ कस्तो अचार हुन्छ भने मैले धनियाँ खुर्सानी र नुन हालेर बनाएको पाहाडतिरको स्पेसल है गाइस यो आलु त्यति पाउनु भएकोले ठाउँमा खिच्नु दिवाली अलि ठुलो त्यही खानु हुँदैन खाजा खाजा कसले पकाएको भन्नु त खाजा कसले पकाएको तिम्रो त नामै आएन त के पिरो यहाँ पनि 2 ढेडी हालेको नि त तपाईँ खुर्सानी भन्नुहुन्छ नि जहिले खुर्सानी छ नि त पिरो सो गाइस खाजा पनि खाइसक्यो अनि खाजा खाइसकेपछि काम के हो भन्दाखेरि लुगा धुनु पर्ने हुन्छ ठुलोको लुगालाई चाहिँ जतासँगले मैले धुनुपर्ने भयो
6 महिनासम्म चाहिँ पानी नसुनु भनेको अरे डक्टरले पनि, मैले चाहिँ सुनिनँ पनि हो। अनि आफै यस्तै वासिङ मेसिन त म पो छु दाइ। नेचुरल वासिङ मेसिन चाहिएको उपलब्ध गराइदिनु, सबैलाई चाहिएको अर्डर दिनु होला गाइस। म घरमै आएर यसरी वास गरिदिने छु। मेरो चाहिँ सबै लुगा धुनुपर्ने हुन्छ, चट्टासँगले देख्न सक्नुहुन्छ। लुगा पनि थोरै छ, धेर पनि छैन। अनि म यस्तो क्यामेराम्यान, महँगो क्यामेराम्यान देख्नु होइन। पानीले तर लास्टै धेर छैन। सो गाइस, आज तपाईँहरूको लागि मैले भिडियो एन्ड गर्न चाहन्छु र यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र आगामी दिनमा तपाईँलाई भिडियो कस्तो चाहिँदो रहेछ म कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म भिडियो लिएर आउनेछु र स्टे ट्युन गाइस। र आजलाई मैले भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि भेट्नुपर्छ है त गाइस। सी यू नेक्स्ट भिडियो टुमरो।